साथीहरु तपाईहरुको आज भिडियोमा सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनलाई कसरी चेक गर्ने कि तपाईहरुको मोबाइल फोनलाई कसैले ह्याक गरेको छ कि गरेको छैन। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनलाई चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नु होला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला। किनभने आज भिडियोमा तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनलाई कसरी चेक गर्ने कि कसैले ह्याक गरेको छ कि गरेको छैन। ल साथीहरु अब लागौ भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनलाई ह्याक गरेको छ कि गरेको छैन भने चेक गर्नको लागि के गर्नु होला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको सेटिङलाई सबैभन्दा पहिला ओपन गर्नु होला। सेटिङलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको सेटिङमा आइसकेपछि के गर्नु होला, तपाईहरुको मोबाइल फोनले कसैले ह्याक गरेको छ कि गरेको छैन भने चेक गर्नको लागि साथीहरु तपाईले यहाँ आउनु होला। तल आइसकेपछि साथीहरु तपाईले के गर्नु होला, यहाँ चाहिँ गुगल भन्ने अप्सन छ नि, यहाँ चाहिँ गुगल भन्ने अप्सनमा क्लिक गर्नु होला। गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसकेपछि के गर्नु होला, यहाँ चाहिँ अल सर्भिस भन्ने अप्सन छ नि, यहाँ चाहिँ अल सर्भिस भन्ने अप्सनमा क्लिक गर्नु होला। अल सर्भिस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरु आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसकेपछि के गर्नु होला, यहाँ आउनु होला। तल आइसकेपछि साथीहरु तपाईले के गर्नु होला, यहाँ चाहिँ डिभाइस भन्ने अप्सन छ नि, यहाँ चाहिँ डिभाइस भन्ने अप्सनमा क्लिक गर्नु होला। डिभाइस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज फेरि चाहिँ खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसकेपछि के गर्नु होला, यहाँ चाहिँ सेभ डिभाइस भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ डिभाइस भन्ने अप्सनमा क्लिक गर्नु होला। सेभ डिभाइस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ तपाईहरुको मोबाइल फोनलाई कसैले ह्याक गरेको छ कि गरेको छैन। साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नो डिभाइस भन्ने अप्सन आइरहेछ भने तपाईहरु पनि बुझ्नु होला कि तपाईहरुको मोबाइल फोनले अहिलेसम्म कसैले ह्याक गरेको छैन। साथीहरु मेरो मोबाइल फोनमा पनि यहाँ चाहिँ नो डिभाइस भन्ने अप्सन आइरहेछ, मेरो मोबाइल फोनलाई पनि अहिलेसम्म कसैले ह्याक गरेको छैन। साथीहरु तपाईले यसरी नै चेक गर्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनलाई कसैले ह्याक गरेको छ कि गरेको छैन। चेक गरिसकेपछि के गर्नु होला, आफ्नो मोबाइल फोनको सेटिङबाट ब्याक जानु होला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनको सेटिङबाट ब्याक। मोबाइलको सेटिङबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले भिडियो आफ्नो मोबाइल फोनलाई चेक गर्नको लागि सिकिसकेको लागि तपाईहरुको मोबाइल फोन कसैले ह्याक गरेको छ कि गरेको छैन। साथीहरु तपाईले भिडियो आफ्नो मोबाइल फोनलाई चेक गर्नको लागि सिक्नु भएको छैन भने मलाई कुनै जानु होला। अनि तपाईले लेसम्म मेरो युट्युब च्यानल न्याउनु हुन्छ भने तपाईले के गर्नु होला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला, अनि भिडियोलाई पनि लाइक गरिदिनु होला, अनि भिडियोलाई पनि शेयर गर्नु होला। ल साथीहरु आज मलाई त्यही थियो, बाइ।